होइन को आएछ भाइ के हेऱ्यो यसो तपाईँहरूलाई देखेर आएको नि के काम थियो कि कतै तपाईँहरूले राहत त ल्याउनु भयो होइन के हामी राहत बाँड्नु जस्तो देख्यो होइन अब यस्तो गाउँमा अचानक नौलो मान्छे कहाँबाट के गर्न आउनु भयो भनेर नि हेर्नु दा हो कि भाइ हो हामी घर बस्दा बस्दा वाक्क लागेको भएर यसो घुम्न आएको राहत बाँड्न आएको होइन हामी ओ भाइ के हो तिमीले राहत पाएको छैन त्यति जाब राहतले कति दिन धान्छ एक त अहिले सबै बजार बन्द छ त्यो पनि हामी यस्तो ठाउँमा छौँ कि प्रायः यहाँ मुस्किलले अरूको नजर पर्छ गरिबको मर्म यस्तै हजुर अनि घरमा को को छ नि त दाई भाउजू म र मेरो बुढी छ चार दिन भइसक्यो तरुल उसिनेर खाएको अब त चामल के हो ढेँडो के हो स्वाद पनि बिर्सिसक्यो ल यो अलिकति पैसा लिएर जाऊ तिमीलाई अलिकति उस हुन्छ तपाईँले मसँग जिस्किनु भएको यो गाउँ हो गाउँ त्यो पनि एकदमै लेकको गाउँ यहाँबाट बजार आउन जान नि एक दिन लाग्छ तिन महिनादेखि सबै बजार बन्द छ किन्नलाई ठाउँ र सामान नभएपछि यो पैसाको के काम पैसा खान मिल्दैन हजुर भो बरु तपाईँहरूलाई धन्यवाद छ है अँ साँच्ची तपाईँहरू यहाँ धेरै अलमल नगर्नु है छिट्टै जानु यसो अब जङ्गलतिर गइदिउँ त है फोटो सोटो पनि खिच्दै यसो घुमा जस्तै नि हुन्छ झन् त झन् ओए तल पनि हाम्रो पछाडि कोही हिँडे जस्तो लाग्छ त्यही भने मलाई पनि त्यस्तै लागिरह ए छुट्टै ए उसलाई लकडाउनले दिमाग ह्याङ भइसक्यो क्या जाउँ घुम्नु यसो फ्रेस हुन्छ
ओइ त्यहाँ कस्तो तर्छ यार मैले त अघि हो र मलाई पनि अघिदेखि यार अनौठो अनौठो फिल भइरहेको छ भने त्यही भनेको तँलाई याद छ त्यो अघि नको भाइले भने कुरा के त्यो यो गाउँमा धेरै नल मैले लिनु भन्ने कुरा जाउँ यार घर यार फर्क्यौँ खोइ किचन छ त्यहाँ तर्सनलाई खोइ किचनै हो र खोइ आयो भने मुला यो दिन्छु मैले मुला टेन्सन नलि ओइ त्यो झारीमा को छ बाहिर निस्किँदा राम्रो मुखले भन्दा निस्के नत्र बाघ छाप खालास् तैँले ओए जाउँ न है मेरो त मुटु फुट लागेछ जाउँ पक्न एकछिन त्यहाँ झारीमा को छ यार प्लिज जाउँ न यार जाउँ अबदेखि तँ डरपोकसँग म कहिले घुम्न आउँदैन बुझिस् बाइक खोइ त है हामीले हेरिराखेको थियौँ होइन बाइक न अन्त कतै राख्यो हो कि होइन यहीँ राख्यो हो बाइक हामीले यहीँ राख्यो हो ला कसरी चोरे जस्तो या पक्कै यही गाउँको मान्छेले चोरेको जस्तो एकछिन कहाँ एक एक घरमा खोज्न जाने हो चोर मात्र फेला परोस् न मैले जानेको छ त्यहाँ मान्छे करा होइन हो जस्तो 100% यही चोर जस्तो आइज खोइ यहाँ त कोही छैन त सर सब भगाए त्यहाँ जबसम्म मेरो बाइक पाउँदैन तबसम्म डराउनु होइन त्यहाँ यो भुस्छु त होइन मान्छे खुट्टा हो यो पक्कै पनि यो बाइक चोरकै काम हो यो जोसुकै होस् होइन मैले यसलाई छोडे पो आज कमजोर मन भएको यो त केटा मान्छे भएर नि सानो मन बनाएर हुन्छ जोइन उठ जो के भयो बाइकको स्टार्ट हुँदैन यार पेट्रोल सकिएछ हिजो भर्खर हालेको होइन फुल त्यही भनेको नलिक भयो कि तेल सक्यो हजुर दाई कस्तो झ्याउ भयो यसो गरौँ मेरो घरमा अलिअलि होला म दिन्छु नि जाउँ न मसँग थ्याङ्क गड तपाईँको बाइक छ र छैन हामी जस्तो गरिबसँग एक साग खाना त धौ उधौ हुन्छ त्यहाँबाट बाइक हुनु यसो तपाईँहरू जस्तो गाउँ घुम्न आउनेहरूलाई अप्ठ्यारो पर्ला भनेर तेल किनिराखेको लौ न दाई त्यति हेल्प गरिदिनु न प्लिज भन्नै पर्दैन नि आउनुहोस् मेरो पछि पछि
आउनुहोस्, यही हो मेरो घर, एकछिन बसौँ। बुहारी, ए बुहारी, यसो चकटी लिएर आऊ त, घरमा पाहुना आउनु भएको छ। चिया पनि बनाऊ है। भयो, किन दुःख गर्नु पर्यो? ए भाइ, के को दुःख र, अब पानी उमाल्ने त हो, बसौँ न बसौँ। धन्यवाद दाई, तपाईँ हाम्रो लागि देउता बनेर आइदिनु भयो। हामीले त सोचे पनि थिएन यस्तो ठाउँमा पेट्रोल पाउँछ भनेर। सहयोग नै मान्छेको बाँच्ने मूल आधार हो नि भाइ, कतिले दिल खोलेर गर्छन् त कतिले वास्तै गर्दैनन्। ठिक भन्नुभयो दाई, सहयोग नै धर्म हो भनेर हाम्रो बाजेले भन्थ्यो पहिला पहिला, हुनै रहेछ। तर कतिले धर्मको नाममा पाप गर्छन् भाइ। कोरोनाले संसारभर यत्रो त्रास फैलाइरहेको छ, लकडाउनले सबैको बेजोग पारेको छ, हुनेको पो घरमा बसी बसी खान पाइरहेका छन्। नहुनेहरूले के गर्ने के खाने भन त? हामी जस्तो सामान्य परिवार काम नगरी खान पाउँदैन, यत्रो दिनसम्म घरमा थन्किएर बस्दा कति गाह्रो हुन्छ त्यो कसैले बुझेको छैन। हो दाई, कतिले त खानै पाएको छैन, अझ कतिको त बिजोकै छ। मैले सुनेको अझ कतिले त आत्महत्या नै गरिसकेछ अरे। मलाई त्यो रिस उठ्ने भनेको त्यो फेसबुकमा हाल्छ नि, फोटो खिचेर विभिन्न प्रकारको खानेकुराहरू, त्यसले पो पारो तताउँछ त दाई। कसैलाई भोज भत्तेर, कसैलाई खानै छैन। उनीहरूसँग छ र पो देखाउँछ, हामीसँग छैन, के गर्ने के खाने? साउले पनि काम नभएपछि नपत्याउने रहेछ, छरछिमेकसँग पनि कति माग्नु कति हात फैलाउनु। अनि यतातिर पनि रात त बाँडे होला नि त। अनि हात्तीको मुखमा जिरा कति दिन धान्छ? त्यही भएर त मान्छे आत्महत्या गर्न बाध्य हुन्छ। सरी भाइ, अलिक भावुक हुन पुगेछु। होइन, यो बुहारीले चिया ल्याउन नि कति अबेर गरेको हो। तपाईँहरू एकछिन बस्दै गर्नु है, म हेरेर आउँछु भित्र। बिजोग छ है, तेल चाहिँ हालेर जान पायो भने त्यहाँ। तपाईँहरू यहाँ किन? मतलब तपाईँहरू मैले अघि नै भने यो गाउँमा धेरै अल नअल्मलिन् भनेर। ए भाइ, त आइपुगिस्? अँ दाई, मेरो भाइ हो, उहाँहरू चाहिँ पाहुना। नमस्ते। खोइ त, तेरो हात त रित्तै देख्छु, सिकार ल्याएनस् त? अँ ल्याएन नि भाइ। यो गाउँमा कालिजहरू टन्नै पाइन्छ, त्यही भएर सिकार गर्न पठाएको, रित्तै आएछ। बरु मैले दुइटा ल्याएको छु सिकार, तपाईँहरू पनि अलिक चाखेर जानुहोस् ल। पर्दैन दाई, बडु पेट्रोल चाहिँ चाँडै दियो नि, हामी जान्थ्यौँ। के को हतार नि, आधा घन्टामा तयार भइहाल्छ। ल कान्छा, तपाईँ पनि यहाँ पाहुनाहरूसँग बस्दै गर्नु, म भित्र गएर तयार भएर ल्याउँछु है। तपाईँहरू यहाँबाट छिटो जानु त। किन? तपाईँहरूको मन सफा छ, राम्रो छ, तपाईँहरूले मलाई अघि सहयोग गर्नु खोज्नुभयो, पैसा दिनुभयो, त्यही भएर म पनि तपाईँहरूलाई सहयोग गरौँ भनेर। तपाईँहरू यहाँबाट तुरुन्तै जान्छ। कुरा चाहिँ के हो के भाइ? भनेको मान्नु न, छिटो जानु भनेको के तपाईँहरू? बाइकमा पेट्रोल छैन, कसरी जाने के? तपाईँहरूको बाइकमा पेट्रोल भरि नै छ, हेर्नुहोस् त गएर। छ त तपाईँहरू यहाँ अब भुलेर पनि नआउनु यो गाउँमा, तुरुन्तै गइहाल्नुहोस् तपाईँहरू, जस्तो सुकै अवस्था होस् पछाडि फर्केर नआउनु होला, छिटो जानु गइहाल्नु। भाइ, एउटा कुरा सोधौँ। भन्नु न। त्यो माथि डाँडाको घरमा दुईजना दाजुभाइ बस्छ नि, दाइ चाहिँको खुट्टा अपाङ्ग रहेछ नि। अँ किन र? तिनीहरू कस्तो खालको मान्छे हो? कस्तो नि, बिचरा राम्रै मान्छे थियो। थियो? अँ एकदमै गरिब परिवारको थियो, दाई भाउजू भाइ बुहारी गरी चारजना थियो। अनि के भयो त भाइ? के हुने नि, लकडाउनले गर्दा भोकमरीले खान नपाएर एक हप्ता अगाडि दाइ चाहिँले सबलाई जलाएर मार्दैछ, अनि आफू पनि झुन्डेर मरेछ बिचरा।
हेलो अँ भाइ बन दाई, अहिले त्यो भाइरल भएको भिडियोमा तपाईँले कमेन्ट हाल्नुभएको कुन चाहिँ भिडियो भाइ बन? त्यो छ नि पाँचजना केटाहरूको डान्स वाला के मैले हो अनि कस्तो लाग्यो त नि भाइ? दाई त्यो भिडियो राम्रै छ नि, किन त्यस्तो नराम्रो कमेन्ट गर्नुभएको? लास्टै मुख छाडेर तपाईँले लास्ट ब्याड कमेन्ट गर्नुभएछ। मलाई तिनीहरू मन नै पर्दैन के, त्यही भएर हो। किन मन पर्दैन भन्नु त? कारण छैन भाइ, त्यस्ता पनि सेलिब्रिटीहरू हुन्छ गवार पाखेहरू। कस्तो भाइ तपाईँ, तपाईँलाई मन नपरे हुन्छ अरूलाई मन पर्न सक्छ नि? म तपाईँलाई मन परेन भने तपाईँ नहेर्नु, कमेन्ट गरेर किन मुख छाड्ने क्या? त्यो त मेरो मर्जी हो नि भाइ, मलाई बाले भएन नि यार। त्यो सबै तपाईँ र तपाईँ जस्तो मान्छेहरूको सोच हो, टिकटक होस् कि युट्युब होस् त्यो त आफ्नो ट्यालेन्ट देखाउने ठाउँ हो नि भाइ, अरूहरूले जे गर्छ गर्छ त्यो त उनीहरूको अधिकार हो नि भाइ। हेर भाइ, त्यहाँ बसेर धेरै भाषण नछोड, मलाई ब्याड कमेन्ट गर्नु मन लाग्छ तँलाई बाल। तपाईँ आफू पनि गर्दैन अरूले गरेको पनि दाहा गर्ने दाइ, तपाईँ त कस्तो सानो सोच भएको के छ्या। तैँले साँच्ची मसँग निको खोजे हो? होइन दाइ, साँचो कुरो भनेछु, बी केयरफुल है दाइ। केयरफुल ब्याड कमेन्ट गर्नु परास छ फेरि। नयाँ भिडियो कुन चाहिँ आएछ त? काम पाउँदैन पानी हराउनु पर्यो जस्तो। कुन चाहिँ भिडियो आएछ फेरि? नो ब्याड कमेन्ट सपोर्ट मी गाइज अनोन गाइज रे। ल यो च्यानल त मैले सब्सक्राइब गरेको होइन त्यहाँ हेर्नु पऱ्यो। त्यो भिडियो बनाएको छ्याले पनि फेरि मेरो कमेन्ट भेट्नु भयो कि यसले। भिडियो बनाएको काम पाउँदैन।
के तालको भिडियो हो यार ताइक भाइ जानु पर्यो त सकेछ यार
बाबा मेरो मनपर्ने गीत बजाइदिन न। सुन्ने हो, तिम्रो पनि मनपर्ने मेरो पनि मनपर्ने। आमाको न्यानो काखा स्वर्ग झैँ सुन्दर, खेल्दछु हाँस्दै रुँदै यही काख हाम्रो संसार। ओ आज मम्मीको बर्थडे हो नि, मम्मीलाई भेट्न जानु आएको, बुझ्यो? बाबा तपाईँलाई मम्मीको याद आउँछ? पहिला धेरै आउँथ्यो, आजकल त्यति आउँदैन। किन? किनकि तिमी छ नि त। ए साँच्ची, हामीले मम्मीको बर्थडेमा केकै काटेन। बिर्सेछ अघि, अब तिम्रो बर्थडेमा काट्ने नि। मेरो बर्थडे कहिले हो? एक महिना पछि। अनि बर्थडे गिफ्ट के दिउँ? बाबा मलाई बर्थडे गिफ्ट चाहिँ बाबा मलाई बर्थडेमा चकलेट केक खिलाइदिन न। चकलेट केकले मात्रै पुग्छ? पुग्दैन होला, पुग्दैन होला कि। अब के चाहिन्छ भने भन। आमाको न्यानो काखा स्वर्ग झैँ सुन्दर, खेल्दछु हाँस्दै रुँदै यही काख हाम्रो संसार। ओ हो हो हो, आमाको न्यानो हातले जब हेलो। हेलो बाबा, तपाईँ कहाँ हो? म बजार गएर केक किनेर ल्याएको नि। म स्कुलबाट आइसकेँ, तपाईँ छिटो आउनु न। ए आइसक्यो? ल ल, नुहाएर बस ल, म चाँडै आउँछु। बाबा केक कत्रो छ। केक अब घरमै आएर हेर न। ल ल, म आउँछु चाँडो। ल ल, राख्दै ल।
शीतल छाया भुवा झै नरम न चिंता न कुनै डर बाचे छु तिम्रै भर बाबाको बलियो कादले जब मलाई बोक्छ सबै पिर बिर्सेर निदाउने दाउने गर्छु दाउने गर्छु न्यानो काखमा मिठो सपना सजाउने गर्छु सबै पिर बिर्सेर निदाउने गर्छु म निदाउने गर्छु